अब हामी कम्प्लेक्स नम्बरको एउटा इम्पोर्टेन्ट थ्योरम हेर्न गइरहेछौँ, जसलाई चाहिँ ट्रायङ्गल इनइक्वालिटी भनेर नाम दिएको छ। ट्रायङ्गल इनइक्वालिटीले के भन्छ भन्दाखेरि, सपोज कुनै पनि दुईवटा कम्प्लेक्स नम्बर लियौँ हामीले, जेड र डब्लु, भने जेड र डब्लुको समको एब्सोल्युट भ्यालु चाहिँ जहिले पनि जेडको एब्सोल्युट भ्यालु प्लस डब्लुको एब्सोल्युट भ्यालु भन्दा कम हुन्छ अथवा इक्वल हुन्छ। यसलाई चाहिँ ट्रायङ्गल इनइक्वालिटी भनेर पनि भनिन्छ। एउटा सिम्पल एक्जाम्पल लिउँ। सपोज हामीले कुनै पनि एउटा ट्रायङ्गल बनायौँ, एउटा राइट एङ्गल ट्रायङ्गल बनाऊँ। यो साइड 3 छ, यो साइड 4 छ, यो साइड 5 छ। के हुन्छ भन्दाखेरि, कुनै पनि दुईवटा साइडको सम चाहिँ कुनै तेस्रो साइडभन्दा जहिले पनि ठुलो हुन्छ। सपोज यहाँहरू 3 + 4 जहिले पनि 5 ठुलो छ, 5 + 3 4 जहिले पनि ठुलो छ, अथवा 3 र 5 जोड्दा जहिले पनि 4 ठुलो हुन्छ। यो त भयो हाम्रो रियलको केस, रियल नम्बरको केसमा। सपोज हामीले इमेजिनेरी नम्बरको केसमा हेर्ने हो भने, इमेजिनेरी प्लेन बनाऊँ। सपोज हामीले एउटा कम्प्लेक्स नम्बर जेड वान भनेर यहाँ बनायौँ, र अर्को कम्प्लेक्स नम्बर छ हाम्रो जेड टू। यहाँनिर यो कम्प्लेक्स नम्बरको ठ्याक इक्वल म्याग्निच्युड हुने हामीले यतापट्टि बनाइदियौँ। यो जेड टू भयो, यत्तिको भ्यालु जेड वान भयो, यसको म्याग्निच्युड जेड वान हुन्छ, यो पार्टको म्याग्निच्युड जेड टू हुन्छ, र यो पार्टको म्याग्निच्युड चाहिँ जेड वान प्लस जेड टू हुन्छ। फिगरेटिभली हेर्ने हो भने के देख्न सकिन्छ भन्दाखेरि, जेड वान प्लस जेड टू भनेको चाहिँ जहिले पनि जेड वान प्लस जेड टूको समभन्दा सानो हुनुपर्छ, जसलाई चाहिँ ट्रायङ्गल इनइक्वालिटी भनिन्छ। र यसको एउटा प्रुफ हेरौँ। प्रुफ चाहिँ हामीले प्रुफ बाई कन्ट्राडिक्सन मेथडले गरिन्छ। कन्ट्राडिक्सन भनेको चाहिँ जे होस् हाम्रो जे थ्योरम छ त्यसको अपोजिट सपोज गरेर त्यसलाई प्रुफ गर्ने काम गरिन्छ। सपोज कुनै पनि एउटा कम्प्लेक्स नम्बर जेड र डब्लु छ, जेडको भ्यालु चाहिँ ए प्लस आइबी छ, डब्लुको सी प्लस आइडी छ। जेडको एब्सोल्युट भ्यालु भनेको रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर, डब्लुको एब्सोल्युट भ्यालु भनेको 100 सी स्क्वायर प्लस टी स्क्वायर। जेड प्लस डब्लुको सम भनेको ए प्लस सी प्लस आई बी प्लस टी हुन जान्छ। हामीले देखाउनु पर्ने के छ त भन्दा, जेड प्लस डब्लुको एब्सोल्युट भ्यालु चाहिँ लेस देन अर इक्वल्स टु जेडको एब्सोल्युट भ्यालु प्लस डब्लुको एब्सोल्युट भ्यालु। हामी यसको जस्ट अपोजिट सपोज गर्छौँ। हामी के सपोज गर्छौँ भन्दाखेरि, यसको लेन्थ चाहिँ यसको र यसको लेन्थको समभन्दा ठुलो हुन्छ भनेर सुरुमा सपोज गर्छौँ। ठिक छ, जेडको भ्यालु भनेको जेड प्लस डब्लुको भ्यालु हामीले यहाँ निकालेछौँ ए प्लस सी प्लस आइबी प्लस टी, त्यही लेखौँ। जेडको भ्यालु भनेको ए स्क्वायर प्लस बी स्क्वायरको अन्डर रुट प्लस सी स्क्वायर प्लस टी स्क्वायरको अन्डर रुट। एब्सोल्युट भ्यालुले ठ्याक्कै रियल पार्टको स्क्वायर र इमेजिनेरी पार्टको स्क्वायरको अन्डर रुट दिने काम गर्छ। त्यही लेख्यौँ हामीले ए प्लस सी स्क्वायर प्लस बी प्लस टी स्क्वायर ग्रेटर देन अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस अन्डर रुट सी स्क्वायर प्लस टी स्क्वायर। इनइक्वालिटीको केसमा पनि दुवै साइड स्क्वायर गऱ्यो भने यही साइड ठुलो हुने भयो, स्क्वायरिङ गऱ्यौँ हामीले, यसको स्क्वायर रुट हट्यो, यहाँनिर स्क्वायर आयो। अब स्क्वायर खोल्दिउँ यसको, यो भनेको ए स्क्वायर प्लस टू एसी प्लस सी स्क्वायर आउँछ, यहाँबाट बी स्क्वायर प्लस टू बिडी प्लस डी स्क्वायर आउँछ। यहाँनिर के हुन्छ त, यहाँनिर ए स्क्वायर प्लस बी स्क्वायरको अन्डर रुटको स्क्वायर
प्लस टू ए स्क्वायर प्लस बी स्क्वायर अंडर रूट सी स्क्वायर प्लस डी स्क्वायर प्लस सी स्क्वायर प्लस टी स्क्वायर को स्क्वायर आउँछ र यसलाई खोल्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू अंडर रूट ए स्क्वायर प्लस बी स्क्वायर इंटू सी स्क्वायर प्लस टी स्क्वायर प्लस सी स्क्वायर प्लस टी स्क्वायर र दुईटैमा आएको कमन टर्म्सहरू काट्दियौँ यहाँ कमन टर्म्सहरू ए स्क्वायर सी स्क्वायर बी स्क्वायर डी स्क्वायर चाहिँ दुइटैबाट जान्छ र बाँकी रहन्छ टू एसी प्लस बिडी टू ए स्क्वायर प्लस बी स्क्वायर अन्डर रुट सी स्क्वायर प्लस डी स्क्वायर फेरि हामी दुई साइड स्क्वायर गरौँ टू टू काटिन्छ कमन छ स्क्वायर गर्दा के आउँछ त एसी प्लस बिडीको होल स्क्वायर र यहाँनिर ए स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर प्लस डी स्क्वायर अब यो स्क्वायरलाई हामी एक्सपान्ड गरौँ ए स्क्वायर सी स्क्वायर टू एबिसिडी प्लस बी स्क्वायर डी स्क्वायर र क्रस मल्टिप्लाई गर्दा ए स्क्वायर सी स्क्वायर ए स्क्वायर डी स्क्वायर बी स्क्वायर सी स्क्वायर र बी स्क्वायर डी स्क्वायर कमन टर्म्सहरू ए स्क्वायर सी स्क्वायर बी स्क्वायर डी स्क्वायर त्यो त काटिन्छ र बाँकी रहन्छ टू एबिसिडी ग्रेटर देन ए स्क्वायर डी स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर यसलाई यता पठाइदिउँ टू एबिसिडीलाई ए स्क्वायर डी स्क्वायर माइनस टू ए बिसिडी प्लस बी स्क्वायर सी स्क्वायर आउँछ यसलाई चाहिँ हामीले ए स्क्वायर डी स्क्वायर माइनस टू एडी अर्को भनेको बिसी प्लस बी स्क्वायर सी स्क्वायर पनि लेख्न सक्यो र यो भनेको एडी माइनस बिसी होल स्क्वायर हाम्रो माथिको भ्यालु अनुसार जेड र डब्लु इक्वल छैनन् जेड इज नट इक्वल्स टु डब्लु भनेपछि एडी माइनस बिसी होल स्क्वायरले जहिले पनि एउटा पोजिटिभ भ्यालु दिन्छ किनभने स्क्वायर छ र कुनै पनि रियल नम्बरको स्क्वायर गऱ्यो भने त्यसले जहिले पनि पोजिटिभ भ्यालु नै दिन्छ तर हाम्रो इनइक्वालिटीमा हेर्दाखेरि जिरो चाहिँ योभन्दा ठुलो छ हाम्रो इनइक्वालिटीले के भनिरहेको छ यो भ्यालु चाहिँ जिरोभन्दा सानो आउनुपर्ने हो तर यहाँ त्यस्तो देखिया छैन भनेपछि यसले कन्ट्राडिक्सन ल्यायो र हामीले के सपोज गरेका थियौँ त हामीले सपोज गरेका थियौँ जेड प्लस डब्लुको एब्सोल्युट भ्यालु चाहिँ जेडको एब्सोल्युट भ्यालु र डब्लुको एब्सोल्युट भ्यालुको समभन्दा ठुलो हुन्छ जुन चाहिँ रङ रहेछ भने चाहिँ हाम्रो हाइपोथेसिस यो राइट छ त्यो अनुसार यो प्रुभ भएको छ त्यसरी नै एउटा इम्पोर्टेन्ट क्वेसन छ के क्वेसन छ भन्दाखेरि जेड प्लस डब्लुको होल स्क्वायर भनेको चाहिँ जेडको एब्सोल्युट भ्यालुको स्क्वायर प्लस डब्लुको एब्सोल्युट भ्यालुको स्क्वायर प्लस टू टाइम्स रियल पार्ट अफ जेड र डब्लुको कन्जुगेट यसलाई प्रुभ गर्नतिर लागौँ हामीसँग के छ लेट जेड इज इक्वल्स टु ए प्लस आइबी डब्लु भनेको सी प्लस आइडी जेडको एब्सोल्युट भ्यालु भनेको ए स्क्वायर प्लस बी स्क्वायर डब्लुको एब्सोल्युट भ्यालु भनेको सी स्क्वायर प्लस टी स्क्वायर हामीलाई थाहा छँदैछ डब्लु माथि बार राख्यो भने कन्जुगेट हुन्छ पोजिटिभ छ भने नेगेटिभ हुन्छ नेगेटिभ छ भने पोजिटिभ हुन्छ यहाँ पोजिटिभ छ भनेपछि नेगेटिभमा कन्भर्ट भयो र इधर दुइटालाई क्रस मल्टिप्लाई गरौँ एसी माइनस आइएडी प्लस आइबिसी माइनस आई स्क्वायर पिडी रियल पार्टलाई एकातिर इमेजिनेरी पार्टलाई एकातिर राखौँ भनेपछि एसी प्लस बिडी आउँछ रियल पार्ट आइबिसी माइनस एडी यदि हामीले रियल पार्ट अफ जेड इन्टु डब्लुको कन्जुगेट लियौँ भने एसी प्लस बिडी आउने भयो ठिक छ अल्सो जेड प्लस डब्लुलाई सम गरौँ र ए प्लस आइबी प्लस सी प्लस आइडी रियल पार्टलाई एकतिर इमेजिनेरी पार्टलाई एकतिर यदि हामीले यो भ्यालुलाई अब एब्सोल्युट भ्यालु लिने हो यसको भने जेड जेड प्लस डब्लुको एब्सोल्युट भ्यालु भनेको के हुन्छ त भन्दाखेरि अन्डर रुट ए प्लस सीको होल स्क्वायर प्लस बी प्लस डीको होल स्क्वायर अब यसलाई हामीले स्क्वायर गऱ्यौँ भने
स्क्वायर रुट हट्छ र यो भ्यालु आउँछ। अब आरएचएसमा हामीले के देखाउँछ त, यो दुइटा इक्वल देखाउनु पर्ने छ। आरएचएसमा हाम्रो जेड स्क्वायर प्लस स्क्वायर प्लस टू टाइम्स रियल पार्ट अफ जेड ओमेगा को कन्जुगेट। जेडको स्क्वायर भनेको ए स्क्वायर प्लस बी स्क्वायर, डब्लुको स्क्वायर भनेको सी स्क्वायर प्लस टी स्क्वायर, टू टाइम्स रियल पार्ट अफ जेड र डब्लु कन्जुगेट भनेको हामीले यहाँ माथि निकालिसकेका छौँ। रियल पार्ट अफ जेड डब्लु कन्जुगेट भनेको एसी प्लस पिडी त्यही लेख्यौँ, र टू एसी र टू बिडीलाई यहाँनिर डिस्ट्रिब्युट गरिदिउँ। अब ए स्क्वायर प्लस टू एसी प्लस सी स्क्वायर बन्ने भयो यहाँनिर प्लस बी स्क्वायर प्लस टू बिडी प्लस टी स्क्वायर भनेको ए प्लस सी स्क्वायर बी प्लस टी स्क्वायर। हाम्रो एलएचएस र आरएचएस इक्वल आएको छ, त्यही कारण चाहिँ यो थ्योरम हाम्रो प्रुभ भएको छ।